सर यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकठाक। फल्गु नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको आवरणमा नेपाललाई भारतमा विलय गराउने षड्यन्त्रकारीको नायके भनेर तपाईँलाई आलोचना गर्छन्, सुन्नुभएको छ? सुन्नुभएको छ। र यही पृष्ठभूमिमा भारतद्वारा अतिक्रमित 10,000 वर्ग किलोमिटर नेपाली भूमि र उसको अत्याचार थिचोमिचो नेपालको अर्थतन्त्रमाथिको उसको गिद्धे नजर र त्यसलाई तहसनहस पार्नलाई गर्ने गरेको जो भूमिका र नेपालको राजनीतिमा पनि उसको नियन्त्रित अस्थिरता जो उसले लाद्न खोज्छ र त्यसलाई षड्यन्त्र गर्छ भन्ने पृष्ठभूमिका बिच सबै कुराहरूलाई नजरअन्दाज गर्दै देशका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा भनिदिए भारतले मात्र होइन हामीले पनि भारतको जग्गा अतिक्रमण गरेका छौँ भनेर जो अभिव्यक्ति दिए त्यसलाई तपाईँले समर्थन गर्नुभयो र बालेन्द्र शाहलाई आलोचना पनि भयो। देशको राष्ट्र अध्यक्षलाई अपमान गर्ने देशका नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय प्रधानमन्त्रीलाई खुसी पार्नलाई त्यो अभिव्यक्ति दिएका थिए भन्ने भनाइको पृष्ठभूमिमा तपाईँले बालेन्द्र शाहको समर्थन गर्नुभयो। अब यहाँ चाहिँ पुष्टि भयो है, यो फल्गु नेपाल हो र छ, रणनीतिक हिसाबले नेपाललाई भारतमै गाप्नलाई खोजेर छ भनेर आलोचना गर्नेहरूले यसैलाई आधार मानेर तपाईँको अहिले विरोध गरिरहेका छन्। के भन्नुहुन्छ? मलाई त हाँस पनि उठ्छ। अब हाँस पनि उठ्छ भनेपछि रिस पनि उठ्छ भन्नु भएन। रिस उठेको छैन, तर त्यस्तो भन्नेहरूको दिवालियापन, बौद्धिक स्तरको ह्रास देखाएर चाहिँ मलाई दुःख लागेको छ। अनि अहिले तपाईँले भनेको कुरा नसुनेको होइन, यो त ठाउँ ठाउँमा लेखिएको छ सामाजिक सञ्जालमा। ग्रेटर नेपालको माग गर्नु भनेको नेपाललाई विधिवत रूपमा इन्डियामा विलय गर्नु हो, नेपालको स्वतन्त्रता समाप्त गर्नु हो, नेपालमा बिहारीहरू ल्याएर सिङ्गो नेपाललाई इन्डियामा विलय गर्ने एउटा अभ्यासका रूपमा ग्रेटर नेपाल आएको हो भन्ने बनी बना हो। एम्बेसीबाट कुत्तेका दाना खाएर बोल्नेहरूको भाष्य हो, यो गलत भाष्य। तपाईँ र मैले 1 लाख रुपियाँ दिनको निमित्त कागज गरेँ। तपाईँसँग मैले 1 लाख रुपियाँ लिएँ, मैले तमसुक गरेँ, ओडामा गएर दर्ता पनि गरियो। अनि तपाईँलाई पैसा फिर्ता गर्ने दिन पनि आयो मेरो। मैले 1 लाख रुपियाँ तपाईँलाई फिर्ता गर्न पैसा लिएर गएँ, तर तपाईँले त्यहाँ एउटा जिरो थपेर 10 लाख पुर्याउनु हो। अर्थात् मुखलाई नै भन्नुभयो कहाँ हुन्छ 1 लाखले, मलाई 10 लाख चाहिन्छ भन्नुभयो। भने त्यो कागजलाई दसी प्रमाण मान्ने हो भने तपाईँले पाउने भनेको त 1 लाख हो होइन। 10 लाख त तपाईँले चाहिँ यसो दम्ब गरेर तर्साएर पाइहालिन्छ कि भनेर मलाई अस्ति चाहिँ 20 लाखको मुद्दामा पैसा तिरिसकेपछि पनि हाले जस्तै गरी गर्न सकिन्छ, नत्र त 1 लाखै पाउने हो। मैले भन्न खोजेको कुरा के भने, मैले चाहिँ ग्रेटर नेपालको आवाज उठाउँदा विगत 32 वर्षदेखि यो कुरालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लैजाँदा विगत 2 वर्षसम्म यसरी कोही पनि बोलेका थिएनन्। 30 वर्षसम्म कोही पनि बोलेनन्, तर 31औं वर्ष पछाडि यो इन्डियामा मिलाउने खेल हो भन्न थाले। अनि इन्डियन एम्बेसीले नयाँ नयाँ भाष्य निर्माण गर्नको निमित्त सरसल्लाह गर्छ उसका चाटुकारहरूसँग। अब के भन्ने भन्दा फणीन्द्र नेपालको तेजवध हुने गरी, फणीन्द्र नेपालको व्यक्तित्वमा ह्रास आउने गरी के भन्दा चाहिँ उसका कुरा जनताले नपत्याउने स्थिति पैदा हुन्छ भन्ने सन्दर्भमा ग्रेटर नेपाल प्राप्त हुँदाखेरि त नेपालै रहँदैन भनेपछि त त्यो त ठुलो राष्ट्रघातको एउटा चाहिँ ज्वलन्त नमुना बन्छ नि त। तर उनीहरूलाई म प्रश्न गर्छु, के तिमीहरूले सुगौली सन्धि पढेका छौ? सुगौली सन्धिमा पहिले सुगौली सन्धि पढ, त्यसको फुल टेक्स्ट पढ, पूर्ण पाठ पढ, अनि कहाँनिर छ बिहारको जमिन चाहिँ
नेपालमा आउँछ भन्ने कुरालाई प्रमाण पुग्ने धारा कहाँ छ? त्यो त काहीँ पनि छैन। सुगौली सन्धिमा त अहिले जति तराई छ नि हाम्रो त्यति मात्रै नेपालको हो भन्ने कुरा छ। किनभने सुगौली सन्धि भयो 1816 को मार्च 4 तारिकमा। तराई एक टुक्रा पनि नेपालसँग रहेन। तर त्यही 1816 को डिसेम्बर 8 मा बेलायती पक्षले हामी तपाईहरुलाई कोशीदेखि राप्तीसम्मको तराई चाहिँ फिर्ता गर्छौं। तर त्यति फिर्ता गरेपछि सुगौली सन्धिको धारा 4 मा उल्लेख भएको 2 लाख रुपैयाँ दिने कुरा चाहिँ बन्द हुनेछ। पैसा पाउनुहुन्न तर जमिन पाउनुहुन्छ। अब त्यो जमिन चाहिँ कहाँसम्म पाउनु पर्थ्यो हामीले भन्दा एकैचोटि हामीले कोशीदेखि महाकालीसम्मको तराई पाउनु पर्थ्यो। तर उसले के भन्यो, कोशीदेखि राप्तीसम्म मात्रै पाउनुहुन्छ भने। त्यो प्रस्तावलाई नेपालको राजाले डिसेम्बर 11 मा अनुमोदन गरे अनि किलाबन्दी भयो, पिलरहरू गाडिए अनि नेपालले चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पायो विधिवत रूपमा। कोशी भनेको सप्तकोशीबाट राप्ती बिचको जुन सप्तकोशी भन्छौँ त्यही कोशी तराईमा चाहिँ जो अहिले भारत पुल छ त्यही कोशी। अनि त्यो फिर्ता गर्ने जुन सन्धि हो नि, बकाइदा सन्धि छ नि त 1816 को डिसेम्बर 11 मा। कसरी जमिन पाउने, त्यही सन्धिमा चाहिँ 1812 मा भएको सहमति अनुसार हामी तिरहुत र चम्पारणको विशाल मैदान गङ्गादेखि उत्तरको त्यो चाहिँ फिर्ता गर्दैनौँ पनि भनेको छ त्यहाँ। अनि यो कुराले के पुष्टि गर्छ भने सुगौली सन्धिमा तराईको जमिन जति छ त्यति मात्रै हो। बिहार र उत्तर प्रदेशको विशाल भूभागका चाहिँ 12-13 करोड जनता चाहिँ नेपालमा मिसिन्छन् र तिनीहरूले चाहिँ नेपाल नामाकरण गर्छन् आफूलाई पनि। र चुनाव भइसकेपछि पहिलो संसदले नै, पहिलो बैठकले नै हामी चाहिँ इन्डियासँग मिल्छौँ भन्ने निर्णय गर्छ। यो घातक निर्णय गराउने अभियानमा षड्यन्त्र नेपाल लागेको छ भनेर चाहिँ भन्नेहरू थुप्रै छन्। तर म उनीहरूलाई, र उनीहरू यस्तो किन भनिरहेछन् भने नि, षड्यन्त्र नेपालसँग केही रणनीतिक कुराहरू छन् ग्रेटर नेपालका। हामीले यसो भनेपछि उसले बाध्य भएर त्यो रणनीति भन्नुपर्छ। कति चाहिँ जमिन हामीले पाउँछौँ सुगौली सन्धिमा गुमेको जमिन? त्यति बेला जनसङ्ख्या हाम्रो कति हुन्छ? 5 करोड हुन्छ कि 4 करोड मात्रै हुन्छ कि 13-14 करोड हुन्छ कि 20 करोड पुग्छ कि भन्ने कुरा त अब त्यति सजिलै भन्न सकिने कुरा होइन। त्यसकारण यो गलत कुरा हो। गलत कुरा गरेर सही कुरालाई ढाकछोप गर्ने, त्यसलाई बदनाम गर्ने त्यो प्रयास इन्डियन एम्बेसीको छ र त्यो प्रयासमा कुत्तेका दाना खाने नेपालीहरू पनि समावेश भएका छन्। अब त्यसो भए सर, बालेन्द्र शाहले दिएको अभिव्यक्तिलाई राष्ट्रघाती भनिरहेका छन् देशभक्त नागरिक गौडले। तपाईँ उनको समर्थनमा बोल्नुभयो। देशका राष्ट्राध्यक्षमाथि मैले तपाईँलाई बिचमा काटेँ, बिचमा काटेँ किनभने तपाईँले यो प्रश्न पहिले पनि गर्नुभएको थियो, मैले उत्तर दिइसकेको छु र फेरि भन्दैछु। कुरा के भने अब मान्छेको टङ स्लिप हुँदैन, नेपालीमा उखान छ हाट नभएको जिब्रो। अनि उसले त त्यो सोचाउनु पर्थ्यो नि त। कसले? बालेन्द्र शाह। अनि बालेन्द्र शाहले बोलेकै दिन बेलुका परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भन्यो भने प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो, इन्क्रोचमेन्ट होइन भने। अनि त्यसको केही दिनपछि परराष्ट्र मन्त्रीले भन्नुभयो प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो, इन्क्रोचमेन्ट होइन। अनि सरकारकै अर्को अङ्गले प्रधानमन्त्रीको कुरा सच्याउँदैछ। इन्डियामा पनि त्यस्तो हुन्छ त, प्रधानमन्त्रीको आशय यो होइन भनेर बोल्छ नि त। त्यो त भारतलाई चीनलाई दिने जवाफ चाहिँ परराष्ट्र मन्त्रालय मार्फत थियो, तर नेपाली जनतालाई दिने जवाफ त संसद थियो नि त। त्यो सत्यलाई तपाईँले भुल्नुभयो? होइन, भुलेको छैन मैले। उनी आएनन्,
ल एकछिनलाई मान्यो उनको दम्म भयो, उनी घमण्डी भए, उनी आएनन्, उनको नियतै त्यही थियो। उनी आउनु पर्थ्यो। उनको नियतै त्यही थियो कि भारतलाई खुसी पार्ने। अहिले के का निमित्त आइरहने भन्नुहोस् त। परराष्ट्र मन्त्रीले र परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो, इन्क्रोचमेन्ट होइन भनिसकेपछि फेरि के का लागि आउने? हाम्रा मैले परराष्ट्र मन्त्रीलाई पनि भन्न लागेको थिएँ, परराष्ट्र प्रवक्ताले पनि बोल्यो, मैले भनेको कुरा त्यही हो भने त्यही भन्न आउने। त्यति भने चाहिँ तपाईँ खुसी? भोलि यस्तो अवस्था आइदियो कि उनको टङ स्लिप भयो, उनको यो आशय होइन भनेर चाहिँ सच्याइदिने भिडहरू बढ्दै जाने हो भनेदेखि कुनै दिन उनले नेपाली जनतालाई सुखी सम्पन्न बनाउनको लागि भारतमै विलय गराइदिउँ भन्ने प्रस्ताव गरे भने पनि यो चाहिँ उनले भुलवश भनेका हुन्, टङ स्लिप भएको हो भन्ने तहमा फेरि यो बचाउ अभियन्ताहरू लाग्छन् कि भनियो भने कति होइन। एउटा घातक कुरालाई अर्को घातक कुरा ल्याएर तपाईँ नजोड्नुहोस् होइन। बालेन शाह जस्तो चाहिँ राष्ट्रवादी व्यक्तिले जसले चाहिँ इन्डिया छाड्दै गर्दा बेलायतले एउटा समस्या छाडेर गयो, त्यो समस्या भनेको चाहिँ मैले मेरो व्याख्यामा ग्रेटर नेपाल हो, त्यो ग्रेटर नेपालको समस्या आज पनि दुःख दिइराखेको छ भन्ने व्यक्तिले म चाहिँ इङ्ल्यान्डलाई सरकारी बनाएर चाहिँ ल्याउँछु यहाँ वार्तामा भन्ने व्यक्तिले चाहिँ तपाईँ प्रश्न भन्दै हुनुहुन्छ कि भोलि नेपालको सुखको निम्ति, नेपाली जनताको सुखका निमित्त म नेपाललाई नै इन्डियामा मिसाइदिन्छु। के त्यो अधिकार छ एउटा व्यक्तिलाई? ऊ त 24 घन्टा मात्रै नगरेको थियो भनेको भोलिपल्ट प्रधानमन्त्रीले बोलेपछि उनको आवाजको प्रति ध्वनि नहराउँदै परराष्ट्र प्रवक्ताले भनिसक्यो प्रधानमन्त्रीको आशय यो होइन भनेर। केही दिनपछि परराष्ट्र मन्त्रीले भनिसके प्रधानमन्त्रीको आशय यो होइन भनेर। उहाँको आशय चाहिँ क्रस बोर्डर अकुपेसन नै हो, इन्क्रोचमेन्ट होइन भनिसक्यो। अनि हामी चाहिँ बडो राष्ट्रवादी भएर बालेन शाह चाहिँ राष्ट्रघाती हो, उसले नेपालले पनि इन्डियाको जमिन बिचेको छ भन्यो भनेर चाहिँ अर्थतन्त्रकार लगाएर बालेन शाहलाई इन्डियातिर चाहिँ धकेल्ने प्रयास गरिरहेको छ। अनि उनी त्यतातिर कुद्न थाल्यो भने पनि अब हामीले उनलाई काखी चापेर राख्ने? कता कुद्न थाल्यो भने यहाँ देशको प्रतिष्ठा बिग्रिन्छ, हाम्रो प्रधानमन्त्रीसँग नेपाली जनताको इज्जत जोडिएको छ भन्ने अर्थमा हामीले त्यो नजरअन्दाज गर्दाखेरि भोलि योभन्दा खतरनाक अवस्थामा पुग्यो भने पनि यसै गरी हामी होइन, खतरनाक अवस्थामा पुग्यो भने त्यो बेलाको तत्कालको निर्णय हुन्छ। तपाईँ अहिले जोडेर भोलि यसो गर्यो भने के भन्नुहुन्छ, पर्सि योभन्दा खतरनाक बोल्यो भने के हुन्छ भनेर तपाईँ अनावश्यक बहसतिर लैजाँदै हुनुहुन्छ। त्यतातिर म जान चाहन्छु। कल्पना गरेर पनि प्रश्न गर्ने। आफ्नो देशको राष्ट्र अध्यक्षलाई अपमान गर्छ त्यो प्रधानमन्त्रीले, तपाईँको प्रधानमन्त्री मेरो प्रधानमन्त्रीले संसदमा यस्ता अभिव्यक्ति दिएर भारतीय प्रधानमन्त्रीको चाकरी गर्छ। अनि यहाँ शङ्का नगर्ने अनि भन्छ जनताले। प्रधानमन्त्री राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री निस्केर गए, नीति तथा कार्यक्रम प्रस्तुतकर्ताको सन्दर्भ तपाईँले उठाउनु भएको। त्यसो गर्नु भनेको चाहिँ नेपालको राष्ट्रपतिलाई अपमान गरेर इन्डियाको प्रधानमन्त्रीलाई चाहिँ चाकरी गरेको भन्ने अर्थ लगाउनु भएको तपाईँले? त्यो अर्थ लगाउने ठाउँ छ? त्यो पटक पटकको कुरा हो, एकपटकको कुरा होइन। उनीहरूको केमिस्ट्री नै मिलेन। बालेन शाहले एकछिनलाई मानिलिनुहोस् कि उहाँको अनुहारै हेर्न चाहनुहुन्न। अब तपाईँ के गर्नु? उनको निजी देश हो। उहाँ इलेक्टेड 2/3 मेजोरिटीको नजिकको प्रधानमन्त्री। अब उहाँ चाहिँ कहिले छोडिदिए हुन्थ्यो भनेको चाहिँ हेर्न नचाहेको राष्ट्रपति। संविधानले निश्चित गरेको छ राष्ट्रपतिको 5 वर्षीय कार्यकाल हुन्छ। उनलाई मन लागेन, उनलाई लड सनकाट चल्यो भन्दैमा विधि थिति सबै लत्याएर राष्ट्रिय स्वाभिमानमाथि लात्ती हान्ने प्रधानमन्त्रीले भोलि के गर्ला? होइन, तपाईँको चाहिँ शब्दावली त्यति उपयुक्त मलाई लागेन। प्रधानमन्त्रीले राष्ट्रपतिलाई नभेट्नु अथवा उनीसँग भेटघाट नगर्नु, उनीसँग नबोल्नु, त्यो चाहिँ उनलाई लात्ती हानेको होइन, केही असन्तुष्टि प्रकट गरेको। प्रकारान्तरले तपाईँ छोडिदिनुहोस् है, तपाईँ हामीलाई मन पर्नु भएको छैन भनेको भन्ने पनि बुझौँ बरु। तर प्रधानमन्त्रीले चाहिँ त्यस्तो व्यवहार नगरेको कुरालाई लात्ती हान्यो भनेर चाहिँ हामी फेरि अर्को गल्ती गर्दैछौँ कि। तपाईँलाई के बाचा दिएको छ राष्ट्रपालले पदमा पुर्याउनलाई कि किन यति धेरै बोक्नु भयो? तपाईँले घातक प्रश्न गर्नु हो। अब सबभन्दा ठुलो आलोचक म राष्ट्रपाको हो होइन, तर अहिले 2/3 मेजोरिटीको नजिक पुगेको सरकार। तपाईँ हामीले चाहिँ एउटा नेपालीमा एउटा उखान छ, झिँगाको रिसले डिगो मर्दैन। डिगो भनेको गाई, गाई मरेपछि त्यो सिनो हुन्छ, सिनो भएपछि के अरे झिँगाले पनि मासुको टुक्रा अलिअलि लिन पाउँछ। त्यस कारणले तर के भने झिँगाको श्राप लाग्दैमा चाहिँ गाई त मर्दैन।
डिङ्गो भनेको गाई हो? डिगो भनेको गाई हो। कुन भाषा यो? नेपाली? नेपाली नै हो। ए गाईलाई चाहिँ यो डिगोले आज अर्काको के अरे धान खाइदिएछ, अर्काको सागबारीमा पसेछ भन्छन्। गाली गर्दा गाईलाई गाली गर्दा डिगो भन्ने चलन छ ए अँ। है। अनि अब तपाईँलाई मन परेन भन्दैमा बालन शाह मेरो लागि पनि मन नपर्ने भन्ने त हुँदैन नि। म त मन पराउँछु। ग्रेटर नेपालको नक्सा राखेर विश्वव्यापी समाचार बन्यो, बालन शाह चर्चित भए, फणीन्द्र नेपाल गौण भयो, त्यो आफ्नो ठाउँमा छ। तर म त गौण भएकोमा खुसी छु, किनभने ग्रेटर नेपाल त आयो नि अगाडि। त्यो कसले गर्यो? बालन शाहले गर्दा भयो। तर तिनै बालन शाहले तपाईँलाई मख त पारे केही शब्द जालहरू प्रवाह गरेर, तर अर्को सत्य भनेको त्यो मैले भनेकै होइन बेलायतलाई मध्यस्थता या उसँग बुझ्ने, उसलाई साँची राख्ने भनेकै होइन, उसलाई सरकारवाला ठानेकै होइन। मैले त उहाँहरूसँग भएका प्रमाणहरू माग्ने आशयको व्यक्त गरेको त भनेर त तपाईँलाई त फेरि खुइल्याइदिएँ त। अर्थात् तपाईँको आत्मरति त अब टिकेन नि त। तपाईँले भनेको कुरामा सत्यता छ, तर उहाँले ग्रेटर नेपाल भन्ने पदावली प्रयोग गरेर म यो कुरामा सहमत छैन। मैले चाहिँ खालि अहिलेको मेची महाकालीको नेपाल र खास गरी टिस्टा यो लिम्पियाधुरा कालापानी लिपुलेखका सन्दर्भमा मात्रै अब यो द्विपक्षीय वार्ताका सन्दर्भमा बोलेको थिएँ। तर चाहिँ तेस्रो पक्ष नभए पनि हुने लाग्यो मलाई भनेर ग्रेटर नेपालका निमित्त म चाहिँ बेलायत त बोलाउँदिनँ भनेर किटेर भनेको भए म चाहिँ सहमत हुन्थेँ अथवा तपाईँसँग। तर उहाँले त ग्रेटर नेपाल अथवा मैले चाहिँ बेलायतले छाड्ने बेलामा एउटा समस्या छाड्यो भने मैले जुन कुरा भने त्यो गलत भनेछु त भनेको छैन प्रधानमन्त्रीले। उसले ग्रेटर नेपालको त शब्दै लिएका छैनन् नि। उनले त यही कालापानी लिम्पियाधुरा लगायतका अन्य जुन भारतद्वारा अहिलेको नेपालमा अतिक्रमण थिचोमिचो जो भएको छ त्यो सन्दर्भमा भनेको हो। उहाँले जति बेला इन्डियाको प्रधानमन्त्रीले त्यहाँको नवनिर्मित संसद भवनमा अखण्ड भारतको मुराल भनेको चाहिँ त्यो भित्तामा चित्र बनाएको छ भने त्यसलाई मुराल भनिँदो रहेछ, त्यो देखाएपछि हाम्रो चाहिँ अखण्ड भारत त्यत्रो छ जहाँ नेपाल पनि मिसिएको छ, अरू कुनै छेउछाउको देश सबै अखण्ड भारतभित्र परेका छन् भने त्यस्तो अवस्थामा तत्कालीन मेयर, काठमाडौँका मेयर, महानगरका मेयर बालन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर टिट फर ट्याट जवाफ दिए। त्यति बेला उनलाई चाहिँ दैनिक भास्कर भन्ने के अरे इन्डियाको पत्रकारले सोधेको रहेछ। अनि उनले त्यति बेला के भनेका छन् भने म ग्रेटर नेपालको कुरा उठाउने, तर्क गर्ने, विमर्श गर्ने तहमा छैन, त्यो पदमा छैन। एउटा मेयरले इन्डियासँग त्यो ढङ्गले मोदीसँग 1-to-1 वार्ता गर्न सक्दैन भन्ने आशयको उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ। तर अहिले त गएको फागुन 21 गतेको चुनावपछि त्यसबाट प्राप्त भएको परिणामले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली भने उहाँ अहिले म के आशा गर्छु भने यावत कुराहरू हामीले गरिसक्यौँ, तपसिलका कुराहरू पनि हामीले गऱ्यौँ। यति हुँदाहुँदै पनि उहाँले मेयर हुँदा चाहिँ म ग्रेटर नेपालको कुरा गर्ने हैसियतमा थिइनँ भन्नुभयो, तर प्रधानमन्त्री भएपछि त उहाँ त्यो हैसियतमा पुग्नुभएको छ र त्यो हैसियत अनुसारको व्यवहार गर्नु होला भनेर म पर्खिरहेको छु। 100 डेज भनेको चाहिँ कुनै ठुलो कुरा होइन। 365 दिनको 1 वर्ष हुन्छ, त्यो 1 वर्षमा जम्मा 100 दिन उहाँहरूको बितेको छ भर्खरै। उहाँहरूको त 5 वर्ष त कन्फर्म छ र मलाई लाग्छ राष्ट्रपाले 10 वर्ष त शासन गर्छ, 5 वर्ष त्यसै गर्छ। 5 वर्षपछिको चुनावमा उसले के भन्छ भने हामीले धेरै काम गर्न बाँकी छ, हामीलाई फेरि मत दिनु पऱ्यो भन्छ। होइन, राष्ट्रपाले ग्रेटर नेपाल त परको कुरा भयो, यही भएकै नेपाल कालापानी लिम्पियाधुरा सुस्ता तिलाठी लगायतका सम्मका ती तमाम क्षेत्रमा 10,000 वर्ग किलोमिटर जो भूमि अतिक्रमण गरेको छ, नेपाली भूमिमै पसेर भारतीय सेनाले उसको झन्डा जो गाडेको छ, ती तमाम अतिक्रमणकै सन्दर्भमा बोलिदिएदेखि बालेन्द्र शाह भगवान त्यो हटाउनलाई नेतृत्व लिदिएदेखि, तर गुप्त कोठामा बसेर कोठे हल्ला गरेर होइन, वास्तविकतालाई समाएर त्यो परिणाममुखी प्रयास थालिदिएदेखि नेपाली जनताका लागि उनी भगवान। गुप्त कोठामा त्यतातिर त
सम्भावनै देखाएका छैनन्। यता तपाईँ आत्मरतिमा हुनुहुन्छ ग्रेटर नेपाल। होइन सुमोदजी, तपाईँ गलत हुनुहुन्छ क्या अहिले। तपाईँ सुरुदेखि नै आज गलत हुनुहुन्छ। किनभने तपाईँ चाहिँ प्रधानमन्त्रीको अपमान गर्दै हुनुहुन्छ। म 5 वर्षका लागि प्रधानमन्त्री भएको व्यक्तिका 100 दिन नपुग्दै तपाईँ चाहिँ औँलो ठाड्दै हुनुहुन्छ। तँ चोर होस्, तँ फटा होस्, तैँले केही गर्दैनस्, तँ लुच्चो होस् भन्दै हुनुहुन्छ। यो गलत हो, पर्खिनु पर्दैन। हिजोका सरकारले कुडा कर्कट बनाएको होइन, कालापानी लिपुलेक लिम्पाजुरा सुस्तामा अतिक्रमण गर्न चाहिँ आमन्त्रण गरेको होइन इन्डियालाई। तपाईँलाई पाप लाग्छ सर? किन? हिजोका सरकारले यत्रा शासकहरूले गर्न नसकेको संसदबाटै संविधान संशोधन गरेर इन्डियाद्वारा अतिक्रमित भूमिलाई वास्तविक नक्सामा समेटेको। त्यो त तपाईँको व्याख्या। मेरो व्याख्या सुन्नुहुन्छ? बताउनुहोस् त। 1950 मा श्री 3 तथा नेपालको प्रधानमन्त्री मोहन शमशेर र इन्डियाको सर्वाधिकार सम्पन्न राजदूत, नेपालका लागि इन्डियाको राजदूत CPN सिन्हाले चाहिँ 1950 को नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही गर्ने, त्यसको आर्टिकल 1 ले दुईटै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रतालाई स्वीकार गर्छन्, आदर गर्छन्, मन्जुर गर्छन् भन्ने, अनि धारा 8 मा गएर चाहिँ सुगौली सन्धि लगायतका तमाम सन्धि जो नेपालले ब्रिटेनसँग गरेको छ सबै रद्द हुन्छन् भन्ने, त्यो भन्ने बित्तिकै सुगौली सन्धि रद्द भयो। अनि रद्द भएको सुगौली सन्धिलाई मानेर बनेको सूचना नक्सा क्रान्तिकारी हो कि हामीले बनाएको ग्रेटर नेपालको नक्सा चाहिँ क्रान्तिकारी हो? तर विगत 50औं वर्षसम्म अनि त्यो नक्सा बनाएर त्यो नक्सा बनाउनेले के अरे जनगणना किन नगरेको? 78 सालमा जनगणना किन नगरेको? अनि आम निर्वाचनमा त्यहाँ के अरे सांसद किन नउठाएको? त्यहाँ मतदाता परिचय पत्र किन नबनाएको? मतदाता नामावली किन ननिकालेको? त्यो बालन शाहको गल्ती हो? एउटा संविधान बनाउँदाखेरि नाकाबन्दी गर्ने भारतका विरुद्ध आजसम्म पटक पटक अनुनय विनय गर्दाखेरि पनि कब्जा नछोड्ने भारतका विरुद्ध तपाईँलाई म एउटा स्पष्टीकरण दिन्छु। म आज वा भोलि वा पर्सि वा निपर्सि प्रधानमन्त्री बालन शाहलाई भेट्न जान्छु ग्रेटर नेपालको नक्सा लिएर। मेयर हुँदा त तपाईँलाई नगर्नेका बालन शाहले प्रधानमन्त्री हुँदा गर्नुलाई होइन, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। मलाई बालन शाहले नभेट्नु भनेको एउटा समाचार बन्नु हो नि, त्यो त मान्नुहुन्छ नि। ग्रेटर नेपालको नक्सा लिएर मेमोरेन्डम लिएर गएको फटेन्द्र नेपाललाई अर्थतन्त्रकार लाएर चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ निकाले बराबर गर्नु, त्यो उहाँको लागि कति घातक हुन्छ भन्ने कुरा त तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। उहाँले बुझ्नुहुन्छ कि नक्सा? ठिकै छ, तपाईँले दिएको नक्सा उहाँले बुझ्नु भएछ भनेदेखि तपाईँले गरेको अनुमान केही हदसम्म सत्यको निकट हो कि भनेर हामी पनि अनुमान गरौँला। अन्यथा आजसम्मको घटनाक्रमले तपाईँको अनुमान सम्पूर्ण त झुटो छ भन्ने मेरो निजी विश्लेषण। यद्यपि दर्शक श्रोताहरूले पनि यसलाई मूल्याङ्कन गर्नुहोला। मैले जोड्न चाहेको बालेन्द्र शाहले हिजो मेयर हुँदाखेरि उनले सिंहदरबार जलाइदिनेदेखि लिएर देशकै प्रतिष्ठामाथि नै ट्रकका ट्रक फोहोर लगेर न्यायको दृश्य त तपाईँको आँखाले देखेको हो नि। तिनै बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिदिँदाखेरि पनि नेपाली जनताले खुसी मनाउनु परेको एउटा इतिहास छ। मैले जोड्न चाहेँ त्यति गरेकै भरमा उनलाई हरेक कुरामा विश्वास गर्दै जाने हो भनेदेखि अर्थात् राष्ट्रवादी देख्ने हो भने हिजो प्रचण्ड नेतृत्वको माओवादीले जनयुद्ध सुरु गरौँ, भारतीय विस्तारवाद विरुद्ध अब युद्ध लड्ने भनेर सुरुङ खन्यो, उसका लाल सेनाहरू हटाएको थियो। यद्यपि त्यत्तिकैका आधारमा पूजा गर्ने हो भनेदेखि प्रचण्डको फोटोमा तपाईँले दैनिक पूजा गरेर मात्रै आफ्नो दिनचर्या सुरु गर्नु पर्यो। केपी शर्मा ओली भारतीय विस्तारवादका विरुद्ध कुन तहको मैदानमा उत्रिएका थिए युद्धमा। यद्यपि अन्य दलको पनि साथ समर्थन थियो, नाकाबन्दी लगायतका कुरा भनौँ या संविधान संशोधन गरेर भारतद्वारा खुम्चाइएको नेपालको नक्सालाई वास्तविक नक्सामा पुर्याउने तहमा गरिएका प्रयासहरूलाई उसलाई त देवता मान्नु पर्यो। उसले त परिणाममा देखाए, तर फगतको फटेन्द्र नेपालले बनाएको नक्सालाई भित्तामा राखिदिएका कारणले गर्दाखेरि त्यो एउटा नक्सा राखिदिने बाहेक अरूले के गरे? नक्सा तपाईँले बनाउनु भयो, त्यो पनि तपाईँले भन्दै हुनुहुन्छ न अनुमति हामीसँग लिए, न हामीसँग सोधखोज गरे, न भेट्न जाँदाखेरि पनि खास महत्त्व दिए। अहङ्कारी बालेन्द्र शाह त तपाईँको विवेचना थियो। त्यस्ता अहङ्कारीले एउटा फोटो राखिदिएकै भरमा तपाईँ राष्ट्रवादी देखिरहनुहुन्छ भने तपाईँ अर्को तपाईँले चाहिँ प्रचण्डको सुरुङ युद्धको कुरा पनि गर्नुभयो, केपी शर्मा ओलीले बनाएको चुच्चे नक्साको कुरा पनि गर्नुभयो। उनीहरूले त कमसेकम
भारतीय नाकाबन्दी विरुद्धको पनि लडाइँको कुरा गर्दैछु भनेर चाहिँ उनीहरूको पूजा गर्नुपर्छ भन्नुभयो नि। अनि सुरुङ युद्ध भयो। म तपाईँहरूले बनाएको नक्सा बालन शाहले भित्तामा राखिदिए। सुरुङ युद्ध भयो कि भएन इन्डिया विरुद्ध? जनार्दन शर्मा प्रभाकरको इन्टरभ्यू मैले त्यति बेला हिमालमा पढेको थिएँ। हामी सुरुङ युद्ध गर्छौँ अनि हामीलाई सघाउन नेपाली सेना आउनुपर्छ, हामी इन्डियालाई हराउँछौँ भनेको थियौँ। गरे। अनि बालन शाहले चाहिँ के गरे त? अब एउटा मैले उत्तर दिएँ तपाईँलाई, बालन शाहले प्रचण्डको उत्तर दिएँ मैले तपाईँलाई। तपाईँले उसको फोटोमा पूजा गर्नुपर्छ भन्नु, पूजा गर्नु पर्दैन किनभने उसले सुरुङ युद्ध गर्दै गरेन, ढाँट्यो। बालन शाहले गरे के? भन्नु न, आउँदैछु नि तपाईँलाई म के अरे स्केप गरेर जान्न नि। अनि केपी ओलीको कुरा गर्नु। तपाईँ पत्रकार 2019 नोभेम्बर 2मा इन्डियाले हाम्रो कालापानी लिपुलेख लिम्बाधुरालाई पहिलोचोटि उसको पोलिटिकल म्यापमा राख्यो। नेपालमा विरोध भयो। अनि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। उनलाई दबाब भयो, तुरुन्त नक्सा बनाउनुहोस् हाम्रो जमिन हाम्रोमा राखेर भन्दाखेरि उनले के भन्यो भने म नक्सा बनाउँदिनँ। त्यो नक्सा त आज छापे पनि हुन्छ, भोलि छापे पनि हुन्छ, पर्सि छापे पनि हुन्छ। प्रेसमा छाप्नलाई मैले भनेको 2 घन्टापछि के अरे म्याप छापिएर आउँछ। म पहिले विदेशी सेना हटाउँछु, हो कि होइन भनेको। अनि उहाँले युटर्न गरेर सेना हटाउँछु भनेको कुरालाई चाहिँ बेवास्ता गर्दै, त्यसलाई उपेक्षा गर्दै, त्यसलाई पन्छाउँदै अनि नक्सा बनाएको होइन। नक्सा बनाउने कुराको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि समर्थन गर्यो, स्वागत गर्यो। किनभने मोदीलाई टिट फर ट्याटको शैलीमा जवाब दिने ढङ्गले केपी शर्मा ओलीले नक्सा बनाए, सूचना नक्सा। त्यति मात्र हो र सिंह मेवा जयते भनेर भारतलाई जवाब दियो। त्यो पनि ठिक छ, होइन त्यो पनि ठिक छ। बालेन्द्र शाहबाट त्यो मुखले बोल्दैमा तातो पानीले घर डढ्दैन के। अनि फल्दो नेपालहरूले बनाएको नक्सा भित्तामा राखिदिने बित्तिकै अनि ग्रेटर नेपालका अभियन्ता भए त अन्तर्राष्ट्रियकरण भएन त समस्या विषय। पढिन्द्र नेपालले 25 वर्ष लड्दाखेरि नै समाचार नबन्ने, बालन शाहले चाहिँ हाम्रो कार्यकक्षमा नक्सा राख्ने बित्तिकै अन्तर्राष्ट्रिय रूपमा युरोप, अमेरिका, एसिया सबैतिर समाचार आउने, यो सानो घटना हो। तपाईँ राष्ट्रियताको अवमूल्यन गर्दै हुनुहुन्छ। मैले हो चिन्ता गर्दैछु, म शङ्का गर्दैछु। चिन्ता सँगसँगै तपाईँ अवमूल्यन पनि गर्दै हुनुहुन्छ। त्यसले त्यो नक्सा राखेर के भयो, के नापियो भन्दै हुनुहुन्छ। ठुलो काम हो। ठुलो काम गरे भन्ने प्रधानमन्त्रीले उल्टै नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भन्ने तपाईँ फेरि कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढोक्रामा हाले पनि फेरि बाङ्गो हुन्छ भने जस्तै त्यहीँ आउँदै हुनुहुन्छ। तपाईँलाई मैले कतिपटक जवाब दिनु, उनको चाहिँ त्यो क्रस बोर्डर अकुपेसन भन्ने कुरा चाहिँ ल्याक भयो उनको बोलीमा। के हो नियतै त्यही हो कि उनको मुखबाट आएको छ। अब तपाईँ शङ्का गर्दै रहनुहुन्छ भने त शङ्काले लङ्का हान्छ भन्ने उखानै छ, गरिरहनुहोस्। हानेका दिन के हेर्नुहुन्छ? अनि हानेका दिन त देखा जाएगा नि त। त्यति बेला हामी के हाम्रो बालन शाह मैले त विश्वास गरेको यसो गरिहाल्यो भनेर कहाँ थाप्दिनँ नि म। हिजो भारतले नेपाल भित्रिने सामानहरूलाई रोकेर नाकाबन्दी लगाएर उसको अभिष्ट पुरा गर्ने गरिकनको एउटा नाङ्गो अवतार प्रदर्शन गर्यो। आज त्यही भारतले नेपालमा उत्पादित चियाहरूलाई अन्य देशमा प्रवेशै गर्न नदिने भनौँ, अझ भनौँ भारत प्रवेशमा रोक लगाएर नेपालको चिया उद्योग, कृषि क्षेत्र चाहिँ सिद्ध्याउन ऊ नाङ्गो रूपमा उत्रिएको अवस्था छ। अहिले फेरि नेपाली उद्योगमा उत्पादित फलामजन्य पदार्थको पनि भारत प्रवेशमा रोक लगाएर अर्को नाकाबन्दीको नयाँ अवतार प्रदर्शन गरिरहेको छ। तपाईँले सोचेका राष्ट्रवादी बालेन्द्र शाहको अभिव्यक्ति त कहीँ कतै आउँदैन। अब कुटनीतिमा तपाईँ र म बोले जस्तो हुँदैन। उनले आफ्नो च्यानलबाट, दिल्लीको दूतावासबाट, कलकत्ताको महावाणिज्य दूतावासबाट प्रतिक्रिया माग्नु पऱ्यो, त्यहाँबाट आउनु पऱ्यो के भएको भन्ने कुरा। अनि नेपालको केही कमजोरी छ कि इन्डियाले साँच्चै नै नेपाललाई सिद्ध्याउन खोजेको हो कि। हामीसँग चाहिँ अब विकल्प छ, चिनसँग पारमाणु सन्धि भएको छ। अब हामी सामानहरूको चाहिँ व्यापार गर्ने विकल्पका रूपमा चिनलाई भेट्न सक्छौँ, चिनमा जान सक्छौँ। चिनले आमन्त्रण पनि गरिरहेका छ। तर हाम्रा व्यापारीहरू अधिकांश मारवाडी छन्, ती सबै इन्डियाका चाहिँ कठपुतली हुन्। तिनले नेपालको हितमा कुनै काम गरेका छैनन्, पैसा कमाएका छन् तर नेपालको हितमा काम गरेका छैनन्। हेर्नुहोस्, सत्य हो। यो नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने छ नि, त्यसलाई विघटन गरिदिए हुन्छ। त्यो चाहिँ इन्डियाबाट के अरे त्यो हर्लिक्स ल्याएर बेच्ने संस्था हो त्यो।
नेपाल उद्योग वाणिज्य महासङ्घ। नेपाली कृषि उद्योगको प्रवर्धन गर्ने होइन होइन, गरेकै छैन। भारतीय उत्पादनको बजार निर्माण गरिदिने हो। त्यो पनि उसको मूल्यमा। हर्लिक्स, भिभा नेपालले उत्पादन गर्न सक्दैन। कहाँ मरेका छन् उद्योगपतिहरू नेपालका? नेपालमा गाडी उत्पादन गर्न सकिँदैन आफैले। उहाँ चाहिँ दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण भइसकेको छ। त्यसका निमित्त प्रधानमन्त्री कहाँ गएर त्यो दबाब दिने, हामी यो तत्काल कार्यान्वयन हुँदैन भने हामी यही बस्छौँ भनेर चाहिँ आमरण अनसन गर्छौँ भन्ने त्यो हैसियत छ। इन्डियाको मुख ताकेर नेपालमा व्यापार गर्छ नेपाल उद्योग वाणिज्य महासङ्घ। हिजोको सरकारले किस्तीमा बुझाइदिएको त्यो तेल खानी, क्या पेट्रोलियम तेल खानी, बालेन्द्र शाहले कहाँ डस्टबिनमा थन्काएर राखेको छ? यो पनि त प्रश्न छ नि। कुन तेल खानी? त्यही दैलेखको। उनले थन्काएका छैनन् नि, त्यो प्रक्रियामा छ। खै त प्रगति त आजसम्म बजारमा आउनुपर्ने थियो होला। तपाईँ हामी कस्तो चाहन्छौँ भने त्यो रारा चाउचाउ पकाएर अथवा चाहिँ गयो चाउचाउ पकाएर चाहिँ पानी उमालेर चट्ट एकछिन 2 मिनट राखिदियो। कोही इन्डियाको एउटा चाउचाउको नाम थियो म्यागी 2 मिनट चाउचाउ भन्ने विज्ञापन आउँथ्यो कि। त्यो 2 मिनटमा चाहिँ पकाएर खाने शैलीमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने र अन्वेषण त भइसक्यो। होइन, अघिल्लो सरकारले ठुलो प्रगति हासिल गरिसकेको थियो, यसर्थ थोरै मात्रै कामहरू बाँकी थियो। त्यो चीनले गर्ने हो कि, चीनसम्म फाइल पुगिसकेको छ। अब चीनले चाहिँ कुन शैलीमा, कुन लगानीमा, कसरी, कुन मोडेलमा उत्पादन सुरु गर्छ र त्यहाँ चाहिँ त्यसको रिफाइनरी जुन प्रोजेक्ट हो, त्यो के अरे चाहिँ मेसिनरी जडान गर्नुपर्ने कुरा हो, त्यो चाहिँ अब नेपालको त बसमा छैन। त्यो त चीनमै हामीले चाहिँ भर पर्नु पऱ्यो कि चीनबाट खसेर अमेरिकालाई दिनु पऱ्यो? त्यो पनि अन्याय हुन्छ। त्यो त चीनलाई नै दिनु पऱ्यो। चीन त्यसका निमित्त सक्षम पनि छ होइन। जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ उसैलाई नै दिनु पऱ्यो। त्यसका निमित्त चाहिँ हतारो गर्नु पऱ्यो, त्यो चासो राख्नु पऱ्यो, प्रतिनिधि मण्डल चाहिँ बेजिङ पठाउनु पऱ्यो। त्यसमा म तपाईँसँग सहमत छु। तर के भने बालेन्द्र शाह केही नगरी सुतेका छन् भनेर तपाईँ चाहिँ कोठामा बसेर आरोप लगाउनुहुन्छ भने त्यो आरोप चाहिँ स्वीकार्य हुँदैन। होइन, परिणाम नदेखिएसम्म त त्यो आशंका त हुने भयो नि त। मैले तपाईँलाई भने नि, बालेन्द्र शाह प्रधानमन्त्री भएको 100 दिन बल्ल अस्ति आइतबार पुग्यो कि क्या, शनिबार कि आइतबार। होइन, हिजोका सरकारले 100 दिनमा यति नै गर्दाखेरि देश सबै खराब कुरो खाए भन्ने आरोप लगाएर अनि आरोपको जलमा हिजोका सरकारले 100 दिनमा ठुलो प्रगति, 100 दिन होइन 50 दिनमा हामी स्वर्ग बनाउँछौँ भनेर झुटो आश्वासन बाँडेर पदमा पुगिसके पछाडिको अभिगत त्यही देखाउनेलाई प्रश्न गर्दैन। होइन, धेरै काम भएको छ, धेरै शुभारम्भ भएका छन्, केही सङ्केतहरू देखिएका छन्, नभएका होइनन्। तर के भने तपाईँ एउटा कुवा खन्नु पऱ्यो भने कति दिन लाग्छ होइन? त्यसलाई नहेरिकन पानी नै खान दिएन, कुवा खन्दैछ अनि पानीको कुरा गरिन्छ पहिले नै। होइन, तपाईँलाई के को आश्वासन दिएको छ यो राष्ट्रपति सरकारले? शङ्का बढायो। मैले चाहिँ हेर्नुहोस् मोदी, तपाईँ मलाई राष्ट्रपति पार्टीले केही आश्वासन दिएको छैन। म चाहिँ होइन, बिल्कुलै छैन, 1, 2, 3 छैन। तर म चाहिँ के मान्छु भने 2/3 मेजोरिटीको नजिक पुगेको 5 वर्षका लागि निर्वाचित भएको सरकारलाई तपाईँ हामीले गाली गरेर, तपाईँ हामीले लोपा खुवाएर, तपाईँ हामीले आरोप लगाएर, तपाईँ हामीले चाहिँ के अरे गाली गरेर केही हुन्छ? आफ्नै मुख कालो, अपशब्द प्रयोग गर्यो भने आफै तल्लो तहको मान्छे रहेछ भन्ने कुरा देखिने कुरा। अनि तपाईँ चाहिँ पटक पटक मलाई चाहिँ राष्ट्रसभाको बचाउ गर्यो भनेर, मैले बचाउ गरेकै छैन। मैले चाहिँ वेट एन्ड सी, तर पर्ख्यौँ न। 5 वर्षको सरकारलाई 100 दिनमा केही पनि गरेन भनेर चाहिँ ढोका खोलेर बाहिर निस्कि भन्नु चाहिँ राम्रो होइन भन्ने मात्रै मैले भनेको। तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, भोलि फणेन्द्र नेपाललाई राष्ट्रसभाले काहीँ न काहीँ नियुक्त दिएर दियो भने त समाचारमा त आउँछ। सिक्किमका नेता लेन्डुप दोर्जे र नेपालका नेता र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह एक कोखका 2 सन्तान भन्नेसम्मको आशंका व्यक्त गरिन्छ। बिल्कुल गलत। यो विषयमा तपाईँ अगाडि नै नभन्नुहोस्। एउटा देशै सिधाउनुको निमित्त राजाको विरुद्धमा गएर भूमिका खेल्ने लेन्डुप दोर्जे कहाँ के अरे, यो चाहिँ उदाहरण के हो भने कहाँ राजाराम गर्ने भण्डारी, राजाराम बालेन्द्र शाह गर्ने भण्डारी त्यो लेन्डुप दोर्जे। तपाईँ गजब कुरा गर्नुहुन्छ। तपाईँ चाहिँ तपाईँलाई चाहिँ कसले पराजित गरेको छ? फणेन्द्र नेपाललाई चाहिँ यसरी तैँले प्रश्न सोधेर न्याक्नु भनेर तपाईँलाई कसले पठाएको? जिज्ञासा हुन्छ नि त नागरिकको। गलत कुरा।
प्रधानमन्त्री बालन शाहको यो ढङ्गको अपमूल्यन, यो ढङ्गको मूल्याङ्कन गर्ने समय भएकै छैन। उनी ओजस्वी, तेजस्वी, ऊर्जावान, शौर्यवान, अहङ्कार त हुन्छ नि, जोसँग क्षमता छ त्यो अहङ्कार गर्छ। फटिदन नेपालसँग पनि केही अहङ्कार होला, तपाईँसँग पनि म राम्रो चाहिँ अन्तर्वार्ता लिन्छु भन्ने अहङ्कार होला, हरेकसँग हुन्छ। ओलीको अहङ्कार र बालेन्द्रको गैर जिम्मेवारीपूर्ण हरकतको मिश्रणबाट या सम्मिलनबाट देश खरानी भयो भनिन्छ। अनि आज अर्को अहङ्कारीको यो उदयले अर्को खतराको सिर्जना त गरिरहेको छैन बालेन्द्र शाह। जुन ढङ्गले देशलाई खरानी बनाइयो त्यसको चाहिँ हामी आलोचक हौँ। चाहे त्यसमा बालन शाहको भूमिका होस्, चाहे त्यसमा रवि लामिछानेको भूमिका होस्, चाहे त्यसमा प्रधान सेनापतिको भूमिका होस्, जसको भूमिका भए पनि त्यो चाहिँ आलोच्य विषय हो। तर एउटा घटना भइसक्यो, सरकारले सिंहदरबार बनाउने कुरा पनि गरिरहेको छ पुनर्निर्माणको, अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने कुरा पनि गरिरहेको छ। भएको गल्तीलाई सच्याउने काम गर्ने काम घोषणा भइसकेको छ। यदि तपाईँलाई राष्ट्रपाप्रति त्यत्रो वितृष्णा छ भने तपाईँले चाहिँ किन भोट हाल्नुभयो? तपाईँकी श्रीमतीले, तपाईँकी आमाले, तपाईँकी सासूले, तपाईँको मामाले किन राष्ट्रपालाई भोट हाले? भोट नहालिकन जितेको हो राष्ट्रपाले? तपाईँ ठुलो जनमतको अपमान गर्दै हुनुहुन्छ। मन नपरे पनि हामीले स्वीकार्नुपर्छ राष्ट्रपालाई। हिजो किन केपी ओलीको जनमत चाहिँ के जनमत थिएन? जनमत अहङ्कारले घर गरेर अनि त्यो जनमत अनुसार काम गरे त हो, जनमत अनुसार यसले पनि गरेन भन्ने पनि त छन् नि त। अनि 100 दिनमा भन्न पाइन्छ? 5औं वर्षसम्म प्रधानमन्त्री हुँदै आइरहेको व्यक्ति अनि फेरि अर्को पटक प्रधानमन्त्री भएको व्यक्ति, देश र जनताको नाममा चाहिँ खास ठोस भूमिका नगर्ने, भ्रष्टाचारीहरूलाई जोगाउनुको निमित्त एकपछि अर्को तानाबाना बुन्दै जाने व्यक्तिका अगाडि अहिले भ्रष्टाचारीहरूलाई चाहिँ एकपछि अर्को थुन्दै गएको व्यक्तिको तुलना गर्न मिल्छ? तपाईँ चाहिँ घामलाई बादलको मुठ के अरे यो गुच्छा नै लगेर छोपेर घाम छैन भनेर कुरा नगर्नुहोस् न। हामी अन्तिममा बताइदिनुहोस् तपाईँलाई राष्ट्रपाले केसम्मको पद प्रस्ताव गर्यो भने मलाई चाहिँ हाँस उठ्यो हेर्नुहोस्। तपाईँलाई कतिपटक भन्नु राष्ट्रपालले मलाई केही दिनेवाला छैन, मैले केही मागेको छैन, किनभने म त ग्रेटर नेपाल आन्दोलनको अभियन्ता हुँ। म यसैमा अहिलेसम्म आएँ, यसैमा लागेर मर्न चाहन्छु। मलाई सानोतिनो तपाईँले भन्नु होला फेरि अब भोलि अकस्मात चाहिँ रक्षा मन्त्री दियो भने के गर्छस् भनेर प्रश्न गर्नु होला, तपाईँ त्यस्ता खालको प्रश्न गर्नुहुन्छ होइन। अनि तर मेरो चाहिँ मैले राष्ट्रपाको यसरी समर्थन गरेँ भने मैले केही पाउँछु होला भनेर मैले राष्ट्रपाको बचाउ गरिरहेको छैन। मैले चाहिँ राष्ट्रपाको आलोचना गर्ने समय 100 दिन होइन मात्रै भनेको, कारण मलाई राष्ट्रपाले केही दिन्छु भनेको छैन। न मेरो रवि लामिछानेसँग अहिलेसम्म भेटभाव छ, उनले पार्टी घोषणा गरेदेखि यता हुन त मेरो अहिलेसम्म नै भेट भएको छैन। उनी न्युज 24 मा हुँदाखेरि एकपल्ट मलाई उनले पनि फोन गरेको होइन, उनको कर्मचारीले चाहिँ ग्रेटर नेपालको नक्सा चाहियो, उहाँले चाहिँ कार्यक्रम बनाउनुहुन्छ भनेर भनेपछि मैले नक्सा पठाइदिएँ। मैले एउटा ऐतिहासिक नक्सा पठाएको थिएँ उहाँलाई जेनेभामा 2019 मा मैले जुन नक्सा प्रदर्शन गरेको थिएँ ब्रोकन चेयरमा, त्यहाँ त्यही नक्सा मैले उहाँलाई पठाइदिएको थिएँ। उहाँले कार्यक्रम बनाउनु भयो र उहाँले चाहिँ पार्टी घोषणा गर्दाखेरि मेरो देश यो हुनेछ भनेर चाहिँ चोराउनाले देखाएर चाहिँ ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो। त्यसै त उहाँले चाहिँ ग्रेटर नेपालको बारेमा केही चर्चा गर्नुभएको छैन। किनभने मेरो अपेक्षा ग्रेटर नेपालका सन्दर्भमा पनि बालन शाहले केही साहसिक निर्णय गर्नुहुनेछ भन्ने हो। त्यसमा चाहिँ मैले आशा गरेको हुँ, कुनै नियुक्तिको आशा गरेको होइन। किनभने मलाई कसैले केही दिन्छु भनेको छैन र केही पाइन्छ भन्ने आशले मैले फेरि पनि तपाईँलाई भन्दैछु। यो कुरा पाठकले दर्शकले सुन्दाखेरि पनि कतिपटक एउटै कुरा दोहोरिन्छ, प्रश्न पनि दोहोरिन्छ, उत्तर पनि दोहोरिन्छ भनिसक्नु होला। त्यस कारणले मेरो अपेक्षा राष्ट्रपाबाट केही पनि छैन। त्यसो भए तपाईँको अपेक्षालाई लात मारे बालेन्द्र शाहले, फेरि तपाईँ त्यही ठाउँमा आउनु। सुन्नु न, लात मारे भनेदेखि चाहिँ अनि तपाईँको अनि विवेचना फरक तरिकाले आउनेछ। तपाईँलाई भेट पनि दिएनन् भोलि भने यो पनि काल्पनिक प्रश्न हो, यो काल्पनिक प्रश्न हो कि प्रमाणित भइसकेको छ, विगतमा नदिएको त प्रमाण होइन। हिजो उहाँ बिजी हुनुहुन्थ्यो होला, के भयो होला, मैले पनि पटक पटक फलोअप गर्न सकिनँ होला।
मैले पनि एक दुईपटक प्रयास गर्दै मलाई भेट्न दिनु पर्थ्यो भनेर मैले चाहिँ यो दम्ब राखेँ होला। उहाँले चाहिँ धेरै समस्याहरूको बिचमा चाहिँ फर्टिज नेपाललाई भेट्ने कुरालाई बिर्सिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अब चाहिँ घोषित रूपमा नै मैले भनिसकेँ, म 1, 2, 3 बालन शाहलाई प्रधानमन्त्रीलाई भेट्न ग्रेटर नेपालको नक्सा लिएर ज्ञापन पत्र लिएर जान्छु। त्यो त डेट त म फिक्स गर्दिनँ, तर छिटै भोलि पर्सि होइन अब त्यो त म समय चाहिँ तोक्दिनँ, यो महिनाभित्र होइन। अब त्यो मेमोरेन्डम तयार गर्नु पऱ्यो, उहाँलाई बुझाउनु नक्सा त्यही प्रकारको बनाउनु पऱ्यो, होइन। अनि समय लिनु पऱ्यो, समय लिँदाखेरि नै त उहाँलाई भेट्ने समय चाहिँ 3 महिनापछि भन्यो भने मैले चाहिँ 3 महिना पर्खिने कि नपर्खिने, होइन। विभिन्न कुरा हुन्छ नि त। नदिने बुहारी आइतबार बार्थिन्, के अरे नदिने बराजु आइतबार बार्थिन् भन्ने नेपालीमा उखान छ। अनि उहाँलाई नभेट्ने विचार भयो, 3 महिनाको समय दिनु न, 3 महिनापछि अनि फेरि अर्को 3 महिना भन्नु होला भेट्नै पर्दैन भन्ने कुरा भयो भने त म तपाईँलाई भनिहाल्छु नि, ल मलाई बालन शाहले भेटेन भनेर। त्यस पछाडि चाहिँ अनि विवेचनामा आउँछु म, अनि आलोचनामा आउँछु म। वस्तुनिष्ठ रूपमा चाहिँ आलोचना गर्ने, विवेकशील भएर चाहिँ तितो मिठो कुरा गर्ने, त्यो त छँदैछ नि तपाईँ हाम्रो बिचमा। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा तत्कालीन मेयर बालन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। सन्दर्भ के थियो भने इन्डियाको प्रधानमन्त्रीले त्यहाँको नवनिर्मित संसद भवनमा इन्डियाको चाहिँ मानचित्र भनेको चाहिँ अखण्ड भारतको मानचित्र हो भनेर मानचित्र देखाएका थिए। त्यसको जवाब स्वरूप ग्रेटर नेपालको नक्सा राखिदिए। मैले भेट्न खोज्दा भेटेनन्, भेट्न सकेनन्, भेट्न चाहेनन्, जे भने पनि भयो। त्यसैलाई लिएर बाहिर के छ भने हिजो पनि फर्टिज नेपाललाई बालन शाहले भेटेनन्, अब प्रधानमन्त्री भएपछि पनि ग्रेटर नेपालको नक्सा लिएर गए पनि भेट्दैनन् भनेर चाहिँ उनको आलोचना सुरु भएको देख्छु क्या म बेला बेलामा। तर म त्यहाँ गएकै छैन। मैले उहाँलाई कहिले भेट्छु भन्ने कुरा मैले घोषित रूपमा भनेकै छैन। मैले भेट्छु त भनेको छु भने अब उनले भेट्दैनन् भनेर पहिले नै नकारात्मक दृष्टिकोण राखेर चाहिँ उनको आलोचना गर्ने जुन प्रवृत्ति छ, यस्तो प्रवृत्तिले चाहिँ नकारात्मक भावनाको विकास गर्छ। म सकारात्मक सोच राखेर हिँड्ने मान्छे हुँ। अब उहाँले मैले भेट्न चाहँदा मैले भनेको व्यक्तिगत रूपमा कुराकानी गर्न म जान खोजेको होइन। मैले चाहिँ हिजो उहाँले चाहिँ मेयर हुँदा चाहिँ जुन नक्सा राख्नुभएको थियो त्यो नक्साको विकसित रूप चाहिँ अर्को आइसक्यो। त्यो विकसित रूप उहाँलाई दिएर है नेपालको नक्सा चाहिँ यो 1950 को नेपाल भारत शान्ति र मैत्री सन्धिको धारा 8 ले सोल सन्धि रद्द गरेको हुँदा हाम्रो सिमाना चाहिँ पूर्वमा ब्रह्मपुत्र पश्चिममा रावीसम्म हुन्छ र यो नक्सा मैले तपाईँलाई दिएको छु, यसमा ध्यानपूर्वक तपाईँले विचार गर्नुहोला भन्ने आशय राखेर म जाँदैछु। ठिक छ, अब यहाँको अनुमानले सार्थकता पाओस् र तपाईँले त्यो अपहेलित अपमानित या त्यस खालको विगतको जस्तो तिरस्कृत महसुस गर्नु नपरोस्। बालन शाहलाई यही सन्देश दिउँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।